उपसभामुख पद खाली भएको साढे दुई वर्षपछि सा नयाँ चयन गर्न प्रतिनिधि सभाले बुधबार कार्यतालिका तय गर्यो त्यसअनुसार उपसभामुख शुक्रबार चयन हुनेछन् संसदको कार्यकाल नै सकिन लागेकाले सरकार अर्को चुनाव घोषणा गर्ने तयारीमा छ यस्तो बेला उपसभामुख चयनको चटारोका पछाडि विशुद्ध राजनैतिक स्वार्थपूर्ति बाहेक अरू केही देखिँदैन तत्कालीन नेकपा नामको उही दलबाट सभामुखमा चयन गर्नुपर्ने भएकाले मार्ग प्रशस्त गर्न शिवमाया तुम्बा हम्पेले दुई हजार छयत्तर माघमा राजीनामा दिएकी थिइन् उनको राजीनामाले सभामुखमा अग्नि सापकोटालाई निर्वाचित गर्न सहज पनि बनायो फरक दल र फरक लिङ्गको हुनुपर्ने अनि संवैधानिक परिषदमा समेत प्रतिनिधित्व गर्ने भएकाले यो पद फरक शक्तिको हातमा पुर्याउन न तत्कालीन नेकपा नेतृत्वमै रुचि देखियो न त पछि माओवादी नै तयार भयो तर संसदको कार्यकाल नै सकिने बेलामा अहिले संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने विधेयक राष्ट्रिय सभामा दर्ता भएपछि उपसभामुख चयन गर्न खोजिएको छ दुई हजार छयत्तर माघ बाह्र गते नै सापकोटा सभामुख चयन भए पनि उपसभामुख भने छानिएनन् संवैधानिक व्यवस्था र दलहरूको खिचातानीका कारण साढे दुई वर्ष समेत प्रतिनिधि सभाले उपसभामुख पाउन सकेको थिएन यसबीचमा उपसभामुख चयनमा कसैले चासो देखाएनन् अहिले संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्ने तयारी हुँदा एकाएक उपसभामुख चयन प्रक्रिया सुरु गरिएको छ प्रकारले उपसभामुख जिउ चाहिँ हाउस चलाउनको लागि मात्रै नभएर संवैधानिक परिषदको सदस्य पनि हुनुहुन्छ होइन संवैधानिक परिषदमा चाहिँ फेरि हामीले अलिकति जटिल खालको यो चाहिँ बैठकको प्रणालीलाई स्थापित गरेका छौँ त्यसको लागि पनि उपसभा आउन जरुरी थियो यो जसरी चाहिँ लामो समयको ग्यापिङ भयो यो चाहिँ राम्रो भएको होइन यो अब कुनै व्यक्तिलाई अब यो बिचमा चासो नराख्ने भनेका कुरा संवैधानिक प्रक्रिया र हाम्रो प्रणालीप्रतिको हेल्छ अवश्य पनि यो एकदमै अनुचित हो अब अहिले अब निर्वाचन आउँदै गर्दा अब कुनै एकजनालाई पदमा पुर्याउनु पर्या होला पदमा पुर्याएपछि आउने निर्वाचनमा सम्बन्धित व्यक्तिलाई कसैलाई खुसी पुऱ्याउनु पारिया होला नभए चार महिना बाँकी छ अब अहिले चुनाव गर्ने यत्रो बेलासम्म नगर्ने कुराको अन्तर्य त्यही त होला नि अब यद्यपि मलाई थाहा छैन भित्री सतहभित्र के छ संविधानमै भएको व्यवस्था अनुसार प्रतिनिधि सभाको कार्यकाल आगामी मङ्सिरमा सकिँदैछ सरकारले निर्वाचनको मिति घोषणा गर्ने तयारी गरिसकेको छ भने निर्वाचन आयोगले पनि सरकारलाई मितिबारे सिफारिस गरिसकेको छ तसर्थ अब प्रतिनिधि सभाको कार्यकाल मुस्किलले चार महिनाको छ साढे दुई वर्षसम्म पनि चुपचाप बस्ने तर कार्यकाल सकिने बेला चयन प्रक्रिया अघि बढाउनु संवैधानिक नियुक्तिका लागि मात्रै भएको बुझ्न गाह्रो पर्दैन गजब त के भने राष्ट्रिय सभामा चार वर्ष कार्यकाल पूरा गरी शशिकला दाहाल निस्किएपछि खाली भएको उपाध्यक्ष चयनमा भने कसैले वास्ता गरेका छैनन् किनकि राष्ट्रिय सभा उपाध्यक्ष संवैधानिक परिषदमा रहने व्यवस्था छैन परिषदको कोरम पुर्याउनकै लागि मात्र किन उपसभाुख चयन गर्न लागि त गठबन्धनमा आबद्ध दलहरूका बीचमा सहमति गर्ने सिलसिलामा कहिले निर्वाचन कहिले बजेट कहिले नीति तथा कार्यक्रम यी विषयहरूले अलम ल्याएकोले ढिलो भएको थियो र अहिले बजेट पनि सार्वजनिक भइसक्यो नीति तथा कार्यक्रम पास भयो बजेट आयो चुनाव सम्पन्न भयो अब रिक्त नराखौँ र उपसभामुख र राष्ट्रिय सभाको उपाध्यक्ष संवैधानिक परिषदको सदस्य पनि हुने भएको हुनाले ती पदहरू रिक्त नराख्नका लागि सरकारले पहल गर्यो र संसदले यसमा सहजीकरण गरेर पर्सिको दिन निर्वाचन हुँदैछ प्रतिनिधि सभाले सार्वजनिक गरेको तालिका अनुसार शुक्रबार उपसभामुख चयन हुनेछन् संविधानले व्यवस्था गरे पनि उपसभामुखको गरिमा उच्चो बनाउन अहिले चयन प्रक्रिया अघि बढेको होइन संवैधानिक पदमा नियुक्तिका लागि कोरम पुर्याउन मात्रै हो क्यामेरामा सबिन महर्जनका साथ वासुखड्का ग्यालेक्सी फोके काठमाडौँ